नमस्कार भाइ बहिनीहरू, आजको यो भर्चुअल क्लासमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको यो भर्चुअल क्लासमा हामी साइन्स विषय अन्तर्गत केमिस्ट्रीमै फोकस हुनेछौं र आजको हाम्रो सब्जेक्ट अथवा युनिट रहेको छ सम ग्यासेस। एकछिन स्लाइडमा हेरौं। सम ग्यासेस भन्ने टपिक भन्ने युनिटमा जम्मा दुईवटा ग्यासेसको बारेमा हामीले डिस्कसन गर्नुपर्ने हुन्छ। एउटा कार्बन डाइअक्साइड र अर्को अमोनिया ग्यास। यो दुईवटा ग्यासेसहरु मध्ये आज हामी कार्बन डाइअक्साइड ग्यासको बारेमा डिस्कसन गर्नेछौं र आफ्टर द कम्प्लिसन अफ दिस सेसन यु विल बी एबल टु डु दिस 4 थिंग्स। एउटा the laboratory preparation of carbon dioxide gas. Orko, you will be able to describe about the manufacture of carbon dioxide gas. Third one, you will be able to describe the physical and chemical properties of carbon dioxide gas. And finally, you will be able to describe the uses of carbon dioxide gas. सबैभन्दा पहिला इन्ट्रोडक्सनमा जाउँ। इन्ट्रोडक्सन भन्ने बित्तिकै हामीले यसको स्ट्रक्चर, यसको स्टेट अनि त्यसपछि यसको अकरेन्सहरुको बारेमा डिस्क्राइब गर्नुपर्ने हुन्छ। सो to introduce carbon dioxide gas, first of all I would like to say it is a gaseous compound because carbon dioxide is found in gas form which covers about 0.03% by volume in the atmosphere. It is heavier than air, यो हावा भन्दा गरुङ्गो हुन्छ। So because of this reason it is found in the deep wells, caves and mines. Carbon dioxide has the great role in the living world because carbon dioxide is a key reactant during the process of photosynthesis. Carbon dioxide gas ले photosynthesis process मा important role खेलेको हुन्छ। So it is the key reactant for photosynthesis process. And carbon dioxide gas may occur in free state as CO2 as well as in the combined states as calcium carbonate, magnesium carbonate and glucose. अब यसको मोलिकुलर स्ट्रक्चरमा जाउँ। मोलिकुलर स्ट्रक्चर अफ कार्बन डाइअक्साइडमा हामीले कार्बन डाइअक्साइड कसरी बनेको हुन्छ त भन्ने कुरा डिस्कसन गर्छौं। कार्बन डाइअक्साइड फ्रम द स्ट्रक्चर it is clear that carbon dioxide gas भनेको एउटा कार्बन एटम र दुईवटा अक्सिजन एटमको कम्बिनेसनबाट बनेको हुन्छ। मैले यहाँ फिगरमा कार्बनको फर्म लिएको छु, कोइलाको फर्म लिएको छु, त्यसैगरी अक्सिजनको फर्म लिएको छु। कार्बन र अक्सिजन दुईटाको कम्बाइन फर्म भनेको कार्बन डाइअक्साइड हो। यसलाई म यसरी पनि देखाउन सक्छु। कार्बन एन्ड कार्बन डाइअक्साइड कम्बाइन टु फर्म कार्बन डाइअक्साइड। यसमा एउटा कार्बन एटम छ, दुईवटा अक्सिजन एटम छ। यो कार्बन एटम र अक्सिजन एटमलाई लेविस स्ट्रक्चरमा हामी यसरी पनि देखाउन सक्छौं। यो लेविस स्ट्रक्चरले के जनाउँछ त भाइ बहिनीहरू, यो कार्बनको आउटरमोस्ट सेलमा 4 वटा इलेक्ट्रोन हुन्छ, त्यसैगरी अक्सिजनको आउटरमोस्ट सेलमा 6 वटा इलेक्ट्रोन हुन्छ। यो कार्बन डाइअक्साइडको लेविस स्ट्रक्चर हो। यो लेविस स्ट्रक्चरमा हामीले मोडिफाई गरेर के पनि गर्न सक्छौं त, कसरी बन्डिङ भएको छ कार्बन डाइअक्साइडमा त्यसलाई पनि डिनोट गर्न सक्छौं। जस्तै अक्सिजनमा भएको 6 वटा इलेक्ट्रोन 1 2 3 4 5 6, कार्बनमा भएको 4 वटा इलेक्ट्रोन 1 2 3 4। अब यो बन्डिङ गर्दाखेरि कार्बनसँग आउटरमोस्ट सेलमा 4 वटा इलेक्ट्रोन हुने भएकोले यसले आफ्नो इलेक्ट्रोन कम्प्लिटली लुज गर्न सक्दैन अथवा कम्प्लिटली 4 वटा इलेक्ट्रोन गेन पनि गर्न सक्दैन। सो यसले के गर्छ, अरु एटम्सहरुसँग इलेक्ट्रोन्सहरुको शेयरिङ गर्छ र शेयरिङ गर्ने क्रममा कार्बनले आफूसँग भएको दुईवटा इलेक्ट्रोन अक्सिजनसँग शेयरिङ गर्छ, साथसाथै अक्सिजनको दुईटा इलेक्ट्रोन पनि आफूले लिन्छ। फेरि अर्को एटममा पनि सेम प्रोसेस हुन्छ एन्ड फ्रम दिस प्रोसेस कार्बन डाइअक्साइड मोलिक्युल फर्मेसन हुन्छ। यो 4 वटा बन्डिङलाई हामीले यसरी दुईवटा स्ट्रेट लाइनले पनि जनाउन सक्छौं। यो एउटा स्ट्रेट लाइन भनेको एउटा पेयर अफ इलेक्ट्रोन्स हो। यो एउटा पेयर अफ इलेक्ट्रोन्स 1 फ्रम अक्सिजन एन्ड 1 फ्रम कार्बन। यसलाई हामी यसरी पनि डिनोट गर्न सक्छौं। यो बीचको एटम भनेको कार्बन एटम हो भने यो दुईवटा छेउको एटम भनेको अक्सिजन हो।
अब ल्याबोरेटरी प्रिपरेसनमा जाऊँ। ल्याबोरेटरी प्रिपरेसन अफ कार्बन डाइअक्साइड हामी कसरी गर्न सक्छौं त? ल्याबमा कार्बन डाइअक्साइड ग्यास प्रोडक्सन गर्नको लागि हामीलाई दुईवटा केमिकल्सहरू चाहिन्छ, त्यसलाई हामी रिएक्टेन्ट्स भन्छौं। त्यो दुईवटा रिएक्टेन्ट्सहरू एउटा क्याल्सियम कार्बोनेट, अर्को हाइड्रोक्लोरिक एसिड। एउटा मोलिक्युल अफ क्याल्सियम कार्बोनेट र दुईवटा मोलिक्युल अफ हाइड्रोक्लोरिक एसिड रिएक्सन भएर बाई प्रोडक्टमा कार्बन डाइअक्साइड फर्मेसन हुन्छ। सो प्रिन्सिपल्ली हामी यसरी भन्न सक्छौं, कार्बन डाइअक्साइड ग्यास इन ल्याबोरेटरी इज प्रिपेयर्ड बाई द रिएक्सन अफ डाइल्युट हाइड्रोक्लोरिक एसिड विथ लाइमस्टोन। यसलाई लाइमस्टोन पनि भन्छौं, कहिलेकाहीँ मार्बल भनेर पनि भन्छौं र कहिलेकाहीँ क्याल्सियम कार्बोनेट भनेर पनि भन्छौं। यो कन्डिसनमा क्याल्सियम कार्बोनेट CaCO3 यसलाई हाइड्रोक्लोरिक एसिड डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग रिएक्सन गरेर एउटा साल्ट बनाउँछौं हामी, जसलाई क्याल्सियम क्लोराइड भन्छौं। त्यो सँगसँगै वाटर पनि निस्किन्छ र एज अ बाई प्रोडक्ट कार्बन डाइअक्साइड पनि प्रोडक्सन हुन्छ। यसलाई एनिमेटिकली यसरी पनि हेर्न सक्छौं। क्याल्सियम कार्बोनेटलाई मैले एउटा क्याल्सियम एटम, तीनवटा अक्सिजन एटम र एउटा कार्बन एटम गरी डिनोट गरेको छु। यो क्याल्सियम कार्बोनेटको मोलिक्युल भयो। त्यसैगरी हाइड्रोक्लोरिक एसिडको मोलिक्युललाई मैले यो दुईवटा पिक्चरले डिनोट गरेको छु। यसले के भन्छ, क्याल्सियम कार्बोनेटलाई दुईवटा हाइड्रोक्लोरिक एसिडको मोलिक्युलसँग रिएक्सन गर्ने र रिएक्सन गर्दाखेरि के बन्छ त, क्याल्सियम क्लोराइड बन्छ, वाटर मोलिक्युल बन्छ अनि कार्बन डाइअक्साइड बन्छ। ल्याबोरेटरी प्रिपरेसनमा हामीले यसको एपरेटसहरूलाई कसरी फिट गर्ने भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यसैले यो एपरेटसहरू कसरी फिट गर्ने भन्ने कुरा एकचोटि स्लाइडमा हेरौँ है। हामीलाई जेनरली ल्याबमा कार्बन डाइअक्साइड प्रिपेयर गर्नको लागि चाहिने एपरेटसहरू भनेको यिनीहरू हो। यिनीहरूमध्ये हामीलाई धेरैवटाको नाम थाहा छ, एक दुईवटा कन्फ्युजन हुन्छ होला, त्यसैले यो नामहरू फेरि एकचोटि याद गरौँ है। यसलाई हामी थिसल फनेल भन्छौं, यो उल्फ बोतल हो, यो कर्क भयो, यसभित्र डाइल्युट हाइड्रोक्लोरिक एसिड, क्याल्सियम कार्बोनेट, यसलाई हामी ग्यास जार भन्छौं, यो डेलिभरी ट्युब हो र चेकिङ अथवा टेस्टिङको लागि हामी ब्लू लिटमस पेपर पनि युज गर्छौं। सबैभन्दा पहिला हामी के गर्छौं त, यो उल्फ बोतल लिन्छौं। यो उल्फ बोतलमा क्याल्सियम कार्बोनेटको टुक्राहरू राख्छौं। यो क्याल्सियम कार्बोनेटको टुक्राहरू राखिसकेपछि कर्कले यसलाई क्लोज गरिदिन्छौं र यो कर्कमा हामी के गर्छौं त, यो थिसल फनेललाई इन्सर्ट गरिदिन्छौं। इन्सर्ट गरिसकेपछि अर्को जुन एन्ड छ, यो एन्डमा यो डेलिभरी ट्युबलाई पनि, यसको एउटा एन्डलाई पनि डिप गरिदिन्छौं र यसको अर्को एन्डलाई ग्यास जारसँग कनेक्ट गर्छौं। यो ग्यास जारमा यहाँबाट भएको केमिकल रिएक्सनबाट प्रोड्युस भएको ग्यास जम्मा हुन्छ, कलेक्ट हुन्छ। यसलाई हामी टेस्ट गर्नको लागि यो ब्लू लिटमस पेपर युज गर्छौं। अब कसरी हुन्छ होला त, एउटा डायग्रामेटिक स्केच पनि हेरौँ है। सबैभन्दा पहिला हामी इन्सर्ट गरौँ, त्यसपछि डेलिभरी ट्युब, यो डेलिभरी ट्युब र यो थिसल फनेललाई इन्सर्ट गरिसकेपछि यो कर्कलाई हामी एयर टाइट बनाउँछौं। एयर टाइट बनाइसकेपछि यहाँ भित्र डाइल्युट हाइड्रोक्लोरिक एसिड र क्याल्सियम कार्बोनेट बीच रिएक्सन हुन्छ र रिएक्सनबाट यो जुन बबल्स जस्तो निस्केको छ, यसलाई मैले ग्यासको रूपमा इन्डिकेट गरेको छु। यो ग्यासहरू यो ओपन एन्डबाट हुँदै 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 यो ग्यास जारमा आएर कलेक्सन हुन्छ र यो ग्यास जारमा आएर कलेक्सन भइसकेपछि यहाँ आएको ग्यास कार्बन डाइअक्साइड हो कि होइन भनेर टेस्ट गर्नको लागि हामी यो लिटमस पेपरको हेल्प लिन्छौं। अर्को एउटा कुरा पनि म के भन्न चाहन्छु भने भाइ बहिनीहरू, हामीले यो थिसल फनेलको एन्डलाई चाहिँ जहिले पनि लिक्विडमा डिप गर्छौं भने डेलिभरी ट्युबको एन्डलाई चाहिँ डिप गर्दैनौं। किन त, किनभने यहाँबाट प्रोडक्सन भएको ग्यास एउटा ओपन एन्ड भएर त निस्कनु पर्छ है।
अब यो त भयो ल्याबोरेटरी प्रिपरेसन। ल्याबोरेटरी प्रिपरेसन बाहेक अरू थुप्रै मेथड्सहरू छ जसबाट हामीले कार्बन डाइअक्साइड ग्यास प्रड्युस गर्न सक्छौँ। एउटा मैले लिएको छु, एउटा रियाक्सन तपाईहरूले स्लाइडमा देख्नु भएको छ। यो रियाक्सनमा CH4, यसलाई हामी मिथेन भनेर भन्छौँ। मिथेन इज रियाक्टेड विथ अक्सिजन टु फर्म कार्बन डाइअक्साइड एन्ड वाटर मोलिक्युल। यो रियाक्सन हामीले डेली लाइफमा पनि देखिरहेका छौँ। यसलाई मैले एक्जाम्पलको रूपमा यसरी राखेँ है। हामी लाइटर बाल्छौँ, त्यसै गरी LPG ग्यासहरू बाल्छौँ, कोइला बाल्छौँ। इन्जिनहरूमा पनि हामी पेट्रोलहरू, केरोसिनहरू, डिजेलहरू बाल्छौँ। यो सबै भनेको दे आर द एक्जाम्पल्स अफ हाइड्रोकार्बन्स। मैले यता मिथेनलाई मात्र दिएँ, प्रोपेन, ब्युटेन, इथेन, केरोसिन, पेट्रोल, कोइला, यिनीहरू सबै भनेको हाइड्रोकार्बनको सोर्सेसहरू हो। सो के भन्न खोजेको, हाइड्रोकार्बन्सलाई यदि मैले अक्सिजनसँग रियाक्सन गरेँ भने त्यति बेला प्रोडक्सन हुने ग्यास भनेको कार्बन डाइअक्साइड हो। यसलाई मैले हेडिङमा यसरी लेखेँ, कम्बसन अफ हाइड्रोकार्बन्स। हाइड्रोकार्बन्सलाई मैले अक्सिजनसँग रियाक्सन गरेँ। कम्बसन भन्नुको मतलब अक्सिजनसँग रियाक्सन गर्नु हो। अक्सिजनसँग रियाक्सन गरेँ भने कार्बन डाइअक्साइड र वाटर आउँछ। अर्को रियाक्सन छ। अर्को रियाक्सनमा कार्बन इज हिटेड इन प्रेजेन्स अफ अक्सिजन। यो हिटको सिम्बल हो। त्यसैले यदि कार्बनलाई मैले अक्सिजनसँग हिट गरेँ भने त्यति बेला निस्किने प्रोडक्ट भनेको पनि कार्बन डाइअक्साइड हुन्छ। यसलाई पनि फिगरमा एकचोटि हेरौँ। यो कार्बन हो। कार्बनलाई मैले हिट गरेँ, तर हिट गर्दाखेरि पनि मैले एक्सेस अफ एयरमा हिट गरेँ, धेरै अक्सिजनको प्रेजेन्समा हिट गरेँ भने त्यति बेला निस्किने प्रोडक्ट भनेको कार्बन डाइअक्साइड हुन्छ, CO2 ग्यास हुन्छ। र यसलाई मैले हेडिङमा यसरी लेखेँ, बर्निङ अफ कार्बन इन एक्सेस अफ अक्सिजन। अक्सिजनको प्रेजेन्समा मैले कार्बनलाई बर्न गरेँ भने पनि कार्बन डाइअक्साइड निस्किन्छ। अर्को थर्ड मेथड छ। यो थर्ड मेथडमा मैले क्याल्सियम कार्बोनेटलाई हिट गरेको छु र क्याल्सियम कार्बोनेटलाई हिट गरेपछि दुईवटा प्रोडक्टहरू निस्केको छ। एउटा क्याल्सियम अक्साइड CaO, अर्को कार्बन डाइअक्साइड CO2। क्याल्सियम कार्बोनेटलाई इन द प्रेजेन्स अफ हिट अथवा भनौँ रियाक्सन गराए भने त्यति बेला निस्किने प्रोडक्ट भनेको पनि कार्बन डाइअक्साइड हुन्छ। यसलाई पनि यसरी लियौँ, क्याल्सियम कार्बोनेट, गिट्टीहरू, यसलाई मैले हिट गरेँ भने यसबाट निस्किने प्रोडक्ट भनेको पनि कार्बन डाइअक्साइड ग्यास हुन्छ। र यो सँगसँगै एउटा अक्साइड निस्किन्छ, मेटल अक्साइड, जसलाई हामी क्याल्सियम अक्साइड भनेर भन्छौँ। र यो थर्ड नम्बरको मेथड अफ प्रिपरेसनलाई हामी इन्डस्ट्रियल मेथड अफ प्रिपरेसन अफ कार्बन डाइअक्साइड ग्यास भनेर पनि भन्छौँ। यसबाट चाहिँ धेरै अमाउन्टमा कार्बन डाइअक्साइड ग्यास निकाल्न सकिन्छ। फोर्थ मेथड हो। फोर्थ मेथडमा हामी के गर्छौँ, कुनै पनि कार्बोनेट्स अथवा बाइकार्बोनेट्सलाई कुनै पनि एसिडसँग रियाक्सन गरिदिन्छौँ। व्हेन एनी कार्बोनेट्स और बाइकार्बोनेट्स रियाक्ट्स विथ एनी एसिड्स इट गिव्स कार्बन डाइअक्साइड एज अ बाई प्रोडक्ट। यसलाई हामी यसरी पनि हेर्न सक्छौँ। यो सोडियम कार्बोनेट हो। सोडियम कार्बोनेट जसलाई हामी वासिङ सोडा पनि भन्छौँ। सोडियम कार्बोनेटलाई हाइड्रोक्लोरिक एसिडसँग रियाक्सन गर्यौँ भने त्यति बेला निस्किने प्रोडक्ट भनेको एउटा NaCl खाने नुन निस्किन्छ, अर्को वाटर निस्किन्छ र अर्को कार्बन डाइअक्साइड ग्यास प्रोडक्सन हुन्छ। यसलाई हामी रियाक्सन अफ एसिड विथ कार्बोनेट्स एन्ड बाइकार्बोनेट्स भनेर पनि भन्न सक्छौँ है। यो त भयो कार्बन डाइअक्साइड ग्यासलाई हामीले कसरी प्रोडक्सन गर्न सक्छौँ ल्याब अथवा ल्याबभन्दा बाहिर हाम्रो डेली लाइफमा पनि। त्यसपछि अब हामी फिजिकल प्रपर्टिज अफ कार्बन डाइअक्साइडमा जान्छौँ। फिजिकल प्रपर्टिजमा हामीले पढ्नुपर्ने कुरा के छ त, अथवा हामीले याद गर्नुपर्ने कुरा के छ त।
मैले फिगरमा देखाएको छु। यो तीनवटा फिगर देख्ने बित्तिकै हामीले के बुझ्छौं? कार्बन डाइअक्साइड ग्यास माइट बी कलरलेस, किनभने यो कलरफुललाई मैले क्रस गरेछु, यसको कलर हुँदैन। त्यसैगरी इट माइट बी अर्डरलेस एन्ड इट माइट बी टेस्टलेस होला त? हेरौँ है। यस, कार्बन डाइअक्साइड ग्यास इज कलरलेस, इट इज अर्डरलेस एन्ड इट इज टेस्टलेस ग्यास। सेकेन्ड नम्बरमा मैले दुईवटा क्यूब लिएको छु, एउटा एयर भएको क्यूब, अर्को कार्बन डाइअक्साइड कन्टेनिङ क्यूब। यिनीहरूको यदि हामीले भोल्युमलाई इक्वल छ भनेर एज्युम गर्ने हो भने यसमा प्रेजेन्ट भएको एयरको मास भनेको 1.225 केजी हुन्छ प्र्याक्टिकली, र यो क्यूबमा प्रेजेन्ट भएको कार्बन डाइअक्साइड ग्यासको मास भनेको 1.98 किलोग्राम हुन्छ। यदि हामीले सेम भोल्युममा भएको ग्यासेसहरूलाई कम्पेयर गर्ने हो भने नर्मल एयर र कार्बन डाइअक्साइडको डेन्सिटी कम्पेयर गर्ने हो अथवा मास कम्पेयर गर्ने हो भने हामीले के भन्न सक्छौं? कार्बन डाइअक्साइड ग्यास इज हेभियर देन एयर, and by how much time it is heavier? It is 1.6 times heavier than the normal air. थर्ड पिक्चर छ फिजिकल प्रपर्टिजमा। यो पिक्चरमा मैले के देखाउन खोजेको? दिस इज वाटर, यो वाटर हो, यो डेलिभरी ट्युब हो। यदि मैले यो डेलिभरी ट्युबमा कार्बन डाइअक्साइड ग्यास पठाएँ, फुकेर पठाऊँ अथवा अरू कुनै मिन्सबाट मैले यदि कार्बन डाइअक्साइड ग्यास पठाएँ भने कार्बन डाइअक्साइड ग्यास गेट्स रिएक्टेड विथ वाटर or it gets soluble, it gets dissolved in water, and as a result carbonic acid is formed. So we can say that carbon dioxide gas is highly soluble in water and thus it forms carbonic acid. यो फिगर देखेपछि हामीलाई के कुरा यादमा हुनुपर्छ त? कार्बन डाइअक्साइड ग्यास सायद आफै बल्दैन कि, अथवा आफू नबल्ने ग्यास हो कि कार्बन डाइअक्साइड भनेको। त्यसैगरी यो ग्यास भनेको अरूलाई पनि बल्नलाई हेल्प नगर्ने ग्यास हो। कार्बन डाइअक्साइड ग्यास मैले यहाँ राखेँ र यो भाँडो बन्द गरिदिएँ भने यो मोमबत्ती आफै निप्छ। द्याट मिन्स कार्बन डाइअक्साइड इज नाइदर कम्बस्टिबल, यो आफै पनि बल्दैन र अरूलाई बल्नको लागि यसले हेल्प पनि गर्दैन। फिजिकल प्रपर्टिज, अर्को फिजिकल प्रपर्टिजमा जाम। यो फिजिकल प्रपर्टिजले के भन्छ? जब मैले कार्बन डाइअक्साइडलाई -78 डिग्री सेल्सियस अथवा त्योभन्दा मुनिको टेम्परेचरमा फ्रिज गर्छु, कुल डाउन गर्छु, त्यति बेला एज अ प्रोडक्ट कार्बन डाइअक्साइड के हुन्छ? सलिड फर्ममा चेन्ज हुन्छ र यो सलिड फर्ममा चेन्ज भएको कार्बन डाइअक्साइडलाई हामी ड्राई आइस भनेर भन्छौँ। र ड्राई आइस हामीले यसको एकदम इम्पोर्टेन्ट युज पनि छ, यो पछि युजमा हामी डिस्कसन पनि गर्नेछौँ। सो व्हेन कार्बन डाइअक्साइड इज कुल्ड बिलो -78 डिग्री सेल्सियस, it gets converted into a solid form which is known as dry ice. अर्को फिजिकल प्रपर्टिज के हुन सक्छ त? यहाँ मैले ग्यास जारमा कार्बन डाइअक्साइड ग्यास राखेको छु। यो कार्बन डाइअक्साइड ग्यास कस्तो नेचरको छ त भनेर पनि प्रेडिक्सन गर्न सक्छौँ हामी। यो ब्लू लिटमस पेपर हो। ब्लू लिटमस पेपरलाई कार्बन डाइअक्साइड ग्यास भएको ठाउँमा राख्यौं भने इट गेट्स कन्भर्टेड इन्टु रेड लिटमस। सो हामी के भन्न सक्छौं त? कार्बन डाइअक्साइड ग्यास इज एसिडिक इन नेचर, so it converts blue litmus paper into red litmus paper. अब हामी केमिकल प्रपर्टिज अफ कार्बन डाइअक्साइड ग्यासमा जान्छौं। कार्बन डाइअक्साइडको केमिकल प्रपर्टिज हामीले अबाउट 5 वटा जति याद गर्नुपर्छ। यसमा हामी फर्स्ट नम्बरमा जान्छौं, रिएक्सन विथ वाटर।
वाटरसँग रियाक्सन गर्दा कार्बन डाइअक्साइडले के बनाउँछ? यहाँ मैले वाटरको मोलिक्युल लिएछु H2O, त्यसै गरी CO2, इट इज द मोलिक्युल अफ कार्बन डाइअक्साइड। वाटर र कार्बन डाइअक्साइड बीच रियाक्सन भएर बन्ने प्रोडक्टलाई हामी H2CO3 भन्छौँ। H2CO3 भनेको कार्बोनिक एसिड हो। यो कार्बोनिक एसिड बनाउनको लागि अथवा यो कसरी बन्यो होला भनेर प्रेडिक्सन गर्नको लागि मैले केही एनिमेसनहरू गरेको छु। यो एनिमेसनले यो रियाक्सनको रियल मेकानिजम नदेखाउन सक्छ, तर एसईई प्रिपेयर गरेर बसेका भाइ बहिनीहरूलाई यो रियाक्सन याद गर्न सजिलो बनाउने एउटा उपाय चाहिँ हुन सक्छ है। H2O molecule gets dissociated into H plus and OH minus ion. H2O लाई मैले H plus र OH minus ion मा डिसोसिएट गरेछु। त्यसै गरी कार्बन डाइअक्साइडलाई कार्बन डाइअक्साइड नै राखेछु है। त्यसै गरी फेरि मैले के गरेछु, OH माइनस आयोनलाई H plus र O माइनस माइनस मा कन्भर्ट गरेछु। यति भइसकेपछि एउटा कुरा हामीले के याद गरौँ, कार्बन डाइअक्साइडले जहिले पनि रियाक्सनको टाइममा कार्बोनेट बनाउने एफिनिटी राख्छ। कार्बन डाइअक्साइडले यो अक्सिजनसँग रियाक्सन गर्न खोज्छ र एज अ प्रोडक्ट के बनाउन खोज्छ त यसले कार्बोनेट आयोन बनाउन खोज्छ। CO2 र O मिलेर CO3 बनाउने चान्सेस बनाउँछ। र अब हेरौँ, वाटरलाई मैले पुरै टुक्र्याएँ H प्लस O माइनस माइनसमा। त्यसै गरी कार्बन डाइअक्साइडलाई मैले यहाँसम्म नि केही पनि गरेको छैन। अब के भयो, अक्सिजन र कार्बन डाइअक्साइड बीच रियाक्सन भएर कार्बोनेट आयोन बन्यो। अब कार्बोनेट आयोनमा नेगेटिभ चार्ज आयो, हाइड्रोजन आयोनमा पोजिटिभ चार्ज छ। जहिले पनि रियाक्सन प्रोसिड आउट हुँदा पोजिटिभ आयोनले नेगेटिभ आयोनसँग बन्डिङ गरेर प्रोडक्ट फर्मेसन गर्छ। त्यसैले हाइड्रोजनले के गर्ने भयो त, कार्बोनेटसँग रियाक्सन गरेर कार्बोनिक एसिड बनाउने भयो। सेकेन्ड वान इज रियाक्सन विथ लाइम वाटर। लाइम वाटर भनेपछि हामी क्याल्सियम हाइड्रोक्साइडलाई डिनोट गर्छौँ। लाइम वाटर भनेको क्याल्सियम हाइड्रोक्साइड हो। क्याल्सियम हाइड्रोक्साइडसँग कार्बन डाइअक्साइडले रियाक्सन गरेपछि के प्रोडक्टहरू फर्मेसन हुन्छ त, एकचोटि हेरौँ है। यहाँ मैले कार्बन डाइअक्साइड CO2 ग्यास लिएको छु। त्यसै गरी क्याल्सियम हाइड्रोक्साइड विच इज अल्सो नोन एज लाइम वाटर CaOH2, यो दुईवटाको बीचमा रियाक्सन भयो भने एउटा व्हाइट कलरको पिपिटी निस्किन्छ, प्रेसिपिटेट निस्किन्छ, जसलाई हामी क्याल्सियम कार्बोनेट भनेर भन्छौँ। यो क्याल्सियम कार्बोनेट प्रड्युस हुने कारणले गर्दाखेरि यो रियाक्सन गर्दाखेरि टेस्ट ट्युबमा व्हाइट कलर देखिन्छ र त्यो सँगसँगै एज अ बाई प्रोडक्ट वाटर मोलिक्युल्स पनि निस्किन्छ। त्यसै गरी यही रियाक्सनमा यदि मैले कन्टिन्युअसली कार्बन डाइअक्साइड पठाइ नै राखेँ भने, हेरौँ है भाइ बहिनीहरू, यो क्याल्सियम कार्बोनेट र वाटरको यसलाई मैले अब रियाक्टेन्ट साइडमा राखेको छु र यो रियाक्टेन्ट साइडमा राखेर फेरि कन्टिन्युअसली कार्बन डाइअक्साइड पठाइ नै रहेको छु अथवा यो कार्बन डाइअक्साइडसँग रियाक्सन कन्टिन्युअसली गराइ नै रहेको छु भने त्यतिखेर अब के हुन्छ, यो जुन व्हाइट कलरको पिपिटी छ, यो व्हाइट कलरको पिपिटी डिसअपियर हुन्छ, यो हराएर जान्छ र यहाँबाट फर्मेसन हुने प्रोडक्ट भनेको क्याल्सियम बाइकार्बोनेट हुन्छ। यसलाई मैले एनिमेसन गर्न पनि ट्राई गरेको छु, एकछिन हेरौँ है। कार्बन डाइअक्साइड पठाएपछि व्हाइट कलर हुन्छ, कन्टिन्युअसली पठाउँदै गर्दाखेरि यो फेरि कलर डिसअपियर हुन्छ र यो कलरलेस सब्स्टान्समा चेन्ज हुन्छ। रियाक्सन विथ म्याग्नेशियम। म्याग्नेशियमसँग रियाक्सन गर्दाखेरि कार्बन डाइअक्साइडले के प्रोडक्सन गर्छ त, व्हेन म्याग्नेशियम एन्ड कार्बन डाइअक्साइड रियाक्सन गरेर बन्ने प्रोडक्ट भनेको एउटा म्याग्नेशियम अक्साइड, अर्को कार्बन। अब यसको लागि पनि मैले एउटा एनिमेसन रेडी गरेको छु, त्यसलाई पनि एकचोटि हेरौँ है। हामीलाई थाहा छ म्याग्नेशियम भनेको पेरियोडिक टेबलमा 12 नम्बरमा पर्छ।
यसको पेरियोडिकल्ली भ्यालेन्सी हामीले याद गर्ने हो भने यसको भ्यालेन्सी +2 हुन्छ। त्यसैगरी कार्बन डाइअक्साइडलाई पनि एकचोटि हामीले यसको एटोमिकली डिसोसिएट गरौँ। एटोमिकली यसलाई डिसोसिएट गर्दा कार्बन C+4 भ्यालेन्सी र अक्सिजन -2 भ्यालेन्सी भनेपछि म्याग्नेशियम प्लस भ्यालेन्सी, कार्बन प्लस भ्यालेन्सी, अक्सिजन माइनस भ्यालेन्सी। त्यसपछि अब के प्रोडक्ट बन्छ होला त? प्रोडक्ट बन्दाखेरि जहिले पनि पोजिटिभ अनि नेगेटिभलाई हामी सँगै ल्याउँछौँ र कम्पाउन्ड फर्मेसन गर्छौँ। त्यसैगरी बाँकी भएको कार्बनलाई हामी छुट्टै यसरी डिसोसिएट फर्ममा राखिदिन्छौँ। भनेपछि हामीले के भन्नु पर्यो अब? व्हेन म्याग्नेशियम रियाक्ट्स विथ कार्बन डाइअक्साइड इट फर्म्स म्याग्नेशियम अक्साइड एन्ड कार्बन। त्यसपछि अब जाम रियाक्सन विथ रेड हट कोक। रेड हट कोक भन्ने बित्तिकै हामीलाई कहिलेकाहीँ कन्फ्युजन हुन सक्छ भाइ बहिनीहरू, तर कोक भनेपछि कार्बन भन्ने कुरा याद गरौँ। यो कार्बनसँग कार्बन डाइअक्साइडले रियाक्सन गर्दाखेरि के प्रोडक्ट बन्छ होला त? ओभियसली कार्बन, व्हेन कार्बन डाइअक्साइड रियाक्ट्स विथ कार्बन इट फर्म्स कार्बन मोनोअक्साइड। यो कार्बन मोनोअक्साइड फर्मेसन हुने प्रोसेसलाई पनि मैले डायग्रामेटिकली देखाउने ट्राई गरेको छु। यसलाई पनि एकचोटि हेरौँ है। कार्बन डाइअक्साइड मोलिक्युललाई मैले यसरी डिसोसिएट गरेँ, कार्बन, अक्सिजन, अक्सिजन। यिनीहरूको भ्यालेन्सीलाई पनि मैले माथितिर राखिदिएँ, जसले गर्दाखेरि पछि प्रोडक्ट के बन्छ भन्ने प्रेडिक्सन गर्न हामीलाई सजिलो होस्। त्यसैगरी कार्बन सिंगल छ, त्यसैले कार्बनलाई पनि मैले C+4 ले डिनोट गरेँ। अब यसमा एकचोटि हेरौँ, हामीसँग कार्बन र अक्सिजन मात्रै छ, कार्बन र अक्सिजन मात्रै छ। कार्बन डाइअक्साइड र कार्बन बीच रियाक्सन भएर ओभियसली कार्बन डाइअक्साइड त बन्दैन। सो हामीले यसबाट के प्रेडिक्सन गर्छौँ त? कार्बन र अक्सिजन मात्रै भएको कारणले गर्दाखेरि अब बन्ने प्रोडक्ट भनेको कार्बन मोनोअक्साइड हो। CO, दिस इज कार्बन मोनोअक्साइड। रियाक्सन विथ एमोनिया, यो रियाक्सन अलि बढी इम्पोर्टेन्ट छ है भाइ बहिनीहरू। वाट ह्यापन्स व्हेन कार्बन डाइअक्साइड इज रियाक्टेड विथ एमोनिया, और पछिल्लो क्लासमा हामीले अमोनिया ग्यास पढ्दाखेरि पनि हामीले केमिकल रियाक्सन अफ अमोनियामा पनि यही रियाक्सन फेरि पढ्नुपर्छ। सो वाट ह्यापन्स व्हेन अमोनिया रियाक्ट्स विथ कार्बन डाइअक्साइड, अमोनिया र कार्बन डाइअक्साइड बीच केमिकल रियाक्सन भयो भने के बन्छ होला त? व्हेन अमोनिया रियाक्ट्स विथ कार्बन डाइअक्साइड an important chemical fertilizer is formed which is known as urea. कार्बन डाइअक्साइड र अमोनिया बीच रियाक्सन भएर युरिया बन्छ र वाटर एज अ बाई प्रोडक्ट आउँछ। यसलाई पनि मैले एनिमेसन गर्ने ट्राई गरेको छु। एउटा एमोनिया मोलिक्युललाई मैले NH2H गरेर टुक्राएको छु। NH2H, NH3, मसँग दुईवटा मोलिक्युल छ, त्यही भएर NH2H, NH2H। त्यसपछि कार्बन डाइअक्साइडलाई मैले कसरी डिसोसिएट गरेको छु? COO। यसरी डिसोसिएट गरिसकेपछि रियाक्सन कसरी बन्छ त? सजिलो टर्ममा यो माथिकोलाई एउटा प्रोडक्ट भनिदिउँ, यो तलकोलाई एउटा प्रोडक्ट भनिदिउँ। सो यसरी लेख्दा सजिलो होला। NH2CO NH2, it is urea, and the next byproduct is H2O, water, अर्को byproduct बन्छ। मैले अघि नै पनि भने भाइ बहिनीहरू, यो रियल मेकानिजम होइन यो केमिकल रियाक्सनको, जस्ट मैले तपाईहरुलाई सजिलो होस् एक्जाममा याद गर्नको लागि भनेर मात्रै यो एनिमेसन गरेको है। अब युजेस अफ कार्बन डाइअक्साइडमा जाम। कार्बन डाइअक्साइडको आजको क्लासमा हामीले इन्ट्रोडक्सन पढ्यौं, त्यसैगरी यसको फिजिकल प्रपर्टिज पढ्यौं, यसको केमिकल प्रपर्टिज पढ्यौं। अब चाहिँ हामी युजेस कुन ठाउँमा कहाँ युज हुन्छ त कार्बन डाइअक्साइड भन्ने विषयमा डिस्कसन गर्छौं। मसँग तीनवटा पिक्चर छ। यो तीनवटा पिक्चरले कार्बन डाइअक्साइडको एउटा युजलाई इलाबोरेट गर्छ होला।
यो हार्ड ड्रिङ्क भयो, यो सोडा भयो, यो भनेको सफ्ट ड्रिङ्क भयो। ओभियसली कार्बन डाइअक्साइड यो तीनैवटामा प्रेजेन्ट छ। द्याट मिन्स कार्बन डाइअक्साइड ग्यास इज युज टु मेक सफ्ट ड्रिङ्क्स एज वेल एज हार्ड ड्रिङ्क्स। सेकेन्ड फिगर हेरौँ है। NH2 CO NH2 यो भनेको हामीले अघि नै पनि डिस्कसन गरिसकेको फर्मुला हो। यो फर्मुला युरियाको हो। त्यसैगरी मैले दुईवटा पिक्चर देखाएको छु। यो पिक्चरमा एउटा के कुरा कमन छ, दुईटैले लुगा धुन लाछ। लुगा धुने टाइममा युज हुने एउटा इम्पोर्टेन्ट प्रोडक्ट पनि बनाउनको लागि कार्बन डाइअक्साइड चाहिन्छ। सो हामी यो तीनवटा फिगर हेरेर के भन्न सक्छौं त, कार्बन डाइअक्साइड ग्यास इज युज टु मेक युरिया एज वेल एज वाशिङ सोडा। वाशिङ सोडा बनाउनको लागि र युरिया बनाउनको लागि पनि हामी कार्बन डाइअक्साइड ग्यास युज गर्छौं। थर्ड नम्बरको युजमा मैले ड्राई आइसलाई लिएको छु। ड्राई आइस हामीले अघि नै पनि फिजिकल प्रपर्टिजमा पढेछौं। ड्राई आइस भनेको कार्बन डाइअक्साइडकै सलिड फर्म हो, तर कार्बन डाइअक्साइड ग्यासलाई जब हामी -78 डिग्री सेल्सियससम्म कुल डाउन गर्छौं त्यति बेला कार्बन डाइअक्साइड ग्यास गेट्स कन्भर्टेड इन्टु सलिड फर्म विच इज नोन एज ड्राई आइस। एन्ड ड्राई आइस इज जेनरली युज्ड एज अ कुलर। कुलरको रूपमा युज गर्छौं, रेफ्रिजरेन्टको रूपमा युज गर्छौं। कुनै पनि सब्स्टान्सेसहरूलाई कुल गरेर लामो समयसम्म कुल गरेर राख्नको लागि हामी ड्राई आइसलाई युज गर्छौं। सो carbon dioxide in the form of dry ice, carbon dioxide in the form of dry ice is used as a refrigerant to preserve foods. अर्को स्लाइडमा जाम। युजेस अफ कार्बन डाइअक्साइडमा मैले एउटा इक्वेसन लिएर आएको छु यहाँ। In this chemical equation, in this chemical reaction, carbon dioxide is reacted with water in presence of sunlight, and as they react with each other, the product form is carbohydrate and oxygen. यो प्रोसेसलाई हामी फोटोसिन्थेसिस भनेर पनि भन्छौं। फोटोसिन्थेसिस गर्नको लागि एउटा इम्पोर्टेन्ट रिएक्टेन्ट भनेको कार्बन डाइअक्साइड हो। कार्बन डाइअक्साइड र वाटरले सनलाइटको प्रेजेन्समा ग्रीन प्लान्ट्सहरुको, क्लोरोफिल कन्टेनिङ प्लान्ट्सहरुको लिभ्सहरुमा यो प्रोसेस चलाइरहेको हुन्छ र यो प्रोसेसलाई हामी फोटोसिन्थेसिस भनेर भन्छौं। मैले फोटोसिन्थेसिसलाई यसरी पनि देखाउन खोजेको छु। यो प्लान्ट ग्रीन प्लान्ट भयो, वाटर, सनलाइट, कार्बन डाइअक्साइड, एयरमा भएको कार्बन डाइअक्साइड ग्रीन प्लान्ट्सहरुले लिन्छ, एन्ड एज अ बाई प्रोडक्ट अक्सिजन ग्यासले फ्याँक्छ र कार्बोहाइड्रेट बनाउँछ। यो कार्बोहाइड्रेट प्लान्ट्सले आफ्नो ग्रोथ एन्ड डेभलपमेन्टको लागि युज गर्छ। सो हामी के भन्न सक्छौं त, कार्बन डाइअक्साइड ग्यास इज युज्ड बाई प्लान्ट्स फर फोटोसिन्थेसिस। फोटोसिन्थेसिसको लागि पनि युज गर्छ। अर्को रियाक्सन छ मसँग। यो रियाक्सनमा NaHCO3, यसलाई हामी सोडियम बाइकार्बोनेट भनेर भन्छौं। त्यसपछि अर्को रियाक्टेन्ट छ मसँग कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड। यदि मैले सोडियम बाइकार्बोनेट र सल्फ्युरिक एसिड, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडलाई रियाक्सन गरे भने यहाँबाट एउटा बाई प्रोडक्टको रूपमा कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। अब यो कार्बन डाइअक्साइड ग्यास कहाँ युज हुन्छ होला त? भाइ बहिनीहरु यहाँ हेरौँ है। यो भनेको
फायर एक्सटिङ्ग्विसर हो। यो फायर एक्सटिङ्ग्विसर भनेको हामीले ठुल्ठुलो बिल्डिङ्सहरू, इन्डस्ट्रिजहरू, त्यसै गरी हस्पिटल्सहरूमा देख्छौँ। यो फायर एक्सटिङ्ग्विसरमा यो दुईवटा रियाक्टेन्ट्सहरू प्रेजेन्ट भएको हुन्छ, एउटा सोडियम बाइकार्बोनेट, अर्को कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड। कुनै ठाउँमा आगलागी हुने बित्तिकै हामीले यो थिचिदिन्छौँ। यो थिचिसकेपछि यो दुईवटा रियाक्टेन्टको बिचमा केमिकल रियाक्सन हुन्छ। केमिकल रियाक्सन भएर जुन कार्बन डाइअक्साइड निस्किन्छ, यो कार्बन डाइअक्साइड ग्यासले यो आगोलाई नियन्त्रण गर्न अथवा एक्सटिङ्ग्विस गर्न, निभाउन हेल्प गर्छ। हामी यसलाई यस्तो पनि भन्छौँ, कार्बन डाइअक्साइड ग्यास इज युज्ड इन फायर एक्सटिङ्ग्विसर। फायर एक्सटिङ्ग्विसरमा कार्बन डाइअक्साइड ग्यास निस्किने भएकोले फायर एक्सटिङ्ग्विसर बनाउनको लागि, अथवा भनौँ फायर एक्सटिङ्ग्विसरमा पनि कार्बन डाइअक्साइड ग्यासको युज छ। मैले केही क्वेसन्सहरू कलेक्सन गरेर लिएर आएको छु। यो क्वेसन्सहरू हाम्रो एसईई एक्जामिनेसनमा प्राय गरी सोधिरहेको क्वेसन्सहरू हो। जस्तै मैले फर्स्ट नम्बरमा स्टडी द गिभन डायग्राम एन्ड एन्सर द फलोइङ क्वेसन्स। विच ग्यास इज कलेक्टेड इन द जार। यो जारमा कलेक्सन गरेको ग्यासको नाम के हो। त्यसै गरी वाइ इज ग्यास जार केप्ट इरेक्ट। मैले यो ग्यास जारलाई इरेक्ट सिधा किन राखेको छु, यसलाई सिधा किन राखेको छु भन्ने क्वेसन छ। थर्ड वान इज वाट ह्यापन्स वेन दिस ग्यास इज रियाक्टेड विथ पोटासियम हाइड्रोक्साइड। यसबाट निस्किने प्रडक्टलाई पोटासियम हाइड्रोक्साइडसँग रियाक्सन गर्दाखेरि के बन्छ, त्यसलाई ब्यालेन्स्ड केमिकल इक्वेसनमा लेख्नु पर्यो। यो क्वेसन सोद्धाखेरि भाइ बहिनीहरू यहाँ राउन्ड बटन फ्लास्कको युज भएको छ। अघिनको हामीले ल्याबोरेटरी प्रिपरेसन गर्दाखेरि के युज गर्यौँ त, उल्फ बोतल युज गर्यौँ। जेनरली ल्याबोरेटरी प्रिपरेसनमा हामी उल्फ बोतल युज गर्छौँ। क्वेसनमा हामीलाई कोनिकल फ्लास्क, राउन्ड बटन फ्लास्क अथवा एउटा नर्मल टेस्ट ट्युब मात्रै लेखेर पनि दिएको हुनसक्छ है। अब कहिलेकाहीँ हामीलाई क्वेसन आउँछ, यो ग्यास जार किन इरेक्ट राखेको छ त, यसलाई घोप्ट्याएको किन छैन त, किन घोप्ट्याइएको छैन। हामीले अघि नै यसको फिजिकल प्रपर्टिजमा पढिसकेका छौँ। कार्बन डाइअक्साइड ग्यास इज हेभियर देन एयर। त्यसैले कार्बन डाइअक्साइड ग्यासलाई हामीले कलेक्सन गर्दाखेरि जहिले पनि यहाँ भएको हावालाई माथितिर धकेलेर यो आफू कार्बन डाइअक्साइड चाहिँ तलतिर बस्छ। बाई इट इज कलेक्टेड बाई अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर। एयर आफूभन्दा हलुको भएको कारणले गर्दाखेरि कार्बन डाइअक्साइड आफू तल बस्छ भने एयरलाई चाहिँ माथितिर धकेल्छ। कहिलेकाहीँ हामीलाई के पनि क्वेसन सोध्न सक्छ त, यसलाई, यो रियाक्सनलाई अथवा यो ल्याबोरेटरी प्रिपरेसनमा हामीले यो साइडमा किन वाटर नराखेको त। जस्तो हामीले क्लास 9 मा हाइड्रोजन ग्यास प्रिपरेसन गर्दाखेरि यतातिर वाटर भएको ग्यास जार राख्छौँ, तर यो यता चाहिँ हामी वाटर राख्दैनौँ। किन, हामीले अघि नै फिजिकल प्रपर्टिजमा पढिसकेका छौँ, कार्बन डाइअक्साइड ग्यास इज सोलुबल इन वाटर। र यदि हामीले यता वाटर भएको ग्यास जार राख्यौँ भने यहाँबाट निस्केको कार्बन डाइअक्साइड ग्यास वाटरसँग रियाक्सन भएर कार्बनिक एसिड बन्छ। तर हाम्रो अब्जेक्टिभ भनेको कार्बन डाइअक्साइड ग्यास निकाल्ने हो, कार्बनिक एसिड होइन है। अर्को 2 नम्बरको क्वेसनमा जाम। नेम 2 केमिकल्स रिक्वायर्ड टु प्रिपेयर कार्बन डाइअक्साइड इन ल्याबोरेटरी। ल्याबमा कार्बन डाइअक्साइड ग्यास प्रिपेयर गर्नको लागि चाहिने कुनै 2वटा केमिकल्स भन्नुको मतलब त्यसको रियाक्टेन्ट्सहरू हो। त्यो रियाक्टेन्ट्स भनेको एउटा क्याल्सियम कार्बोनेट, अर्को भनेको डाइल्युट हाइड्रोक्लोरिक एसिड। Write the molecular formula and molecular weight of carbon dioxide. Molecular formula carbon dioxide gas को it is clear CO2. Molecular weight यसको कति हुन्छ त, यसको molecular weight निकाल्नको लागि each atoms जरुको atomic weight लाई जोडौं। कार्बन कति हुन्छ त, कार्बनको atomic weight, कार्बनको atomic weight 12, ऑक्सिजनको atomic weight 16, 12 plus 16 plus 16 यो तीनैवटा जोडौं, यो भनेको 44 हुन्छ है। 4 नम्बरमा हेरौं। लाइम वाटर टर्न टु मिल्की व्हेन कार्बन डाइअक्साइड इज पास थ्रु इट। यो भनेको मैले सायद केमिकल प्रपर्टिजमा गइसकेको छु। लाइम वाटर क्याल्सियम हाइड्रोक्साइड कार्बन डाइअक्साइडसँग रियाक्सन गर्दाखेरि किन मिल्की हुन्छ त,
किनभने त्यति बेलाको प्रोडक्ट भनेको क्याल्सियम कार्बोनेट हो। क्याल्सियम कार्बोनेट भनेको प्रेसिपिटेट आउट हुन्छ, व्हाइट कलरको सब्स्टान्स हो है। 5 नम्बर यो 4 मार्क्समा सोधिने खालको क्वेसन हो। ड्र अ डायग्राम अफ ल्याबोरेटरी प्रिपरेसन अफ कार्बन डाइअक्साइड ग्यास विथ ब्यालेन्स्ड केमिकल इक्वेसन। ड्र पनि गर्नु पर्यो, प्रिन्सिपल पनि लेख्नु पर्यो, अनि ब्यालेन्स्ड केमिकल इक्वेसन पनि लेख्नु पर्यो। नेक्स्ट क्वेसन इज राइट एनी 3 युजेस अफ कार्बन डाइअक्साइड ग्यास। कार्बन डाइअक्साइड ग्यास कहाँ कहाँ युज हुन्छ त त्यो पोइन्ट वाइज लेख्नु पर्यो। र लास्ट नम्बरमा राइट द मोलिकुलर फर्मुला अफ लाइम वाटर, लाइम स्टोन, स्लेक्ट लाइम। कहिलेकाहीँ हामीलाई यो नाम मात्रै दिन्छ, यसको मोलिकुलर फर्मुला हामीले याद गर्नुपर्ने हुन्छ। लाइम वाटर भनेपछि क्याल्सियम हाइड्रोक्साइड हो, लाइम स्टोन भनेको क्याल्सियम कार्बोनेट हो, र स्लेक्ट लाइम भनेको क्याल्सियम अक्साइड हो। आजको भर्चुअल क्लास यही सकिएको छ। क्वेसन्सहरू केही भयो भने तपाईहरुले हामीसँग सम्पर्क गरेर सोध्न पनि सक्नुहुन्छ। हामी अर्को क्लासमा फेरि भेट्ने नै छौं। आजको लागि यति नै। नमस्ते।